रङ्गो सिन्कोना प्लान्टेसनमा जुन ग्रेभले बाटो बनाउँदाखेरि जमिनको जो विवाद निक्लेको थियो, जमिनको मालिक चाहिँ फरेस्ट हो भनेर भन्दै थियो, त्यो कुरा आज हामीले डिएफओसँग आएर कुरा सोध्नुको लागि हामी आएको थियौँ। 1 नम्बर। 2 नम्बर कुरा थियो हाम्रो खेतीबारी नष्ट भएको जो क्षति भएको छ त्यो फरेस्ट डिपार्टमेन्टले ग्रेभले फरेस्ट डिपार्टमेन्टले दियो भने र भन्दै थियो। त्यो कुरामा नि हामी प्रतिवाद जनाउन आएको। खेती लाउने हामी हाम्रो खेतीको कम्पेन्सेसन चाहिँ अर्कोले किन लान्छ भन्ने त्यो पनि हामी भन्न आएको थियौँ। त एउटा कुरा चाहिँ स्पष्ट भयो कि सिन्कोना हामीले भन्यौँ सिन्कोनाको जमिनको विषयमा कुनै कागजपत्र छैन भनेर अहिले भन्दैछ। र त्यसमा हामीले भन्यौँ सिन्कोना आजको होइन, 1938 मा सुरु भएको, अङ्ग्रेज कालमा सुरु भएको। अङ्ग्रेजले जो भन्थ्यो त्यही अर्डर हुन्थ्यो, कागजपत्रमा लेखिने दरकार थिएन। र त्यति बेला चाहिँ सिन्कोनाको जमिन हो भनेर मान्द्रे खोलादेखि झोलुङ खोला बिचको जमिन चाहिँ सिन्कोनाको हो भनेर त्यति बेला 2 जना सिन्कोनाको अफिसर, 2 जना फरेस्टको अफिसर बसेर कुमानीमा बसेर त्यो डिसिजन भएको थियो। र त्यस पछाडि सिन्कोनाले आफ्नै जमिन भनेर चाहिँ खेती लगाइरहेको थियो। अहिले हठात यो ग्रेफले बाटो बनाउने कुराले चाहिँ विवादले चाहिँ यो कुरा निक्ल्यो कि यो जमिन चाहिँ फरेस्टको भनेर। आज हामीले डिएफओसँग भेटेर कुरा बुझ्दाखेरि चाहिँ यो जमिन फरेस्टको हो भनेर फरेस्ट डिपार्टमेन्टले भन्न सक्दैन, किनभने सिन्कोनाको पनि त्यत्तिकै अधिकार छ। सिन्कोना र फरेस्ट डिपार्टमेन्टको दुईटैको जमिन हो भन्ने कुरा स्पष्ट भयो र हामीलाई धेरै 50% हामीले हाम्रो जमिन रहेछ भन्ने हामीलाई त्यो हामी आश्वस्त भयौँ त्यो कुराबाट। अनि रहेको जो कम्पेन्सेसनको कुरा छ त्यो कुरा चाहिँ अहिले कुरा गर्दाखेरि फरेस्ट डिपार्टमेन्टले सँग हाम्रो म्यानेजर लेख्यो भने कम्पेन्सेसन चाहिँ यो क्षतिपूरण चाहिँ तिमीहरूको कम्ती भयो भनेर भन्यो भनेदेखि त्यसको अझै कुरा हुनसक्छ भनेर डिएफओ साहबले भन्यो। अनि अर्को कुरा पनि हामीले भन्यौँ त्यो लडेको रुखहरू छ जुन चाहिँ रुखहरू छ अहिले अगाडि बाटो बनाउँदै लडेको रुखहरू त्यो माथि धापदेखि परतिरको रुखहरू, त्यो रुखहरू चाहिँ हामीले काटेर पब्लिकहरूको मजदुरहरूको घर बनाउनको निम्ति कुनै काममा लगाउन सक्छ सक्दैन, यस म्यानेजरले लेखेर दियो भने त्यो उनीहरूले काम लाउन सक्छ र काट्न सक्छ भन्ने कुरा नि भयो। र आज यसो हेर्दाखेरि हामीले जुन कुरा गर्नको लागि आएको थियौँ हाम्रो आजको टिमले कुरा गरेकोमा आधा कुरामा चाहिँ हामी अलिक सन्तुष्ट भयौँ। र यति कुरा रह्यो हाम्रो सबैभन्दा बदमासी चाहिँ हामीले हाम्रो डाइरेक्टरले गरेको बुझ्यौँ। र डाइरेक्टरले चाहिँ अहिलेसम्म कुनै ट्रेड युनियन अथवा रङ्गोको जनप्रतिनिधिसँग अहिलेसम्म भेट्न नचाहेको कुरा चाहिँ स्पष्ट छ। र उसले मङ्पुको 1-2 जना साथीहरूलाई लिएर, प्रजातान्त्रिक मोर्चाका साथीहरूलाई लिएर, त्यही युनियनका साथीहरूलाई लिएर जो काम गर्यो त्यो चाहिँ बहुत अन्यायपूर्वक काम गरेको छ। र त्यसको चाहिँ प्रतिवाद गर्ने हामी अब ठाउँ हेर्दैछौँ। कस्तो प्रकृतिको बदमास गरेको रहेछ डाइरेक्टरले बदमास गरेकोमा 1 नम्बर चाहिँ जति बेला चाहिँ रङ्गोमा ग्रेफको बाटो, रङ्गो तल गैरीबासमा ग्रेफले बाटो बनाएर लान्छ उता चाइनाको बोर्डरमा भन्ने कुरा भयो, त्यति बेला फरेस्ट डिपार्टमेन्टको मान्छेसँग अथवा अरू सम्बन्धित डिपार्टमेन्टसँग डिएमहरूसँग बसेर मिटिङ गरेको रहेछ। त्यसमा हाम्रो रङ्गो सिन्कोना बगानमा ट्रेड युनियन, रेजिस्टर्ड ट्रेड युनियनको कुनै नेतालाई पनि बोलाएन, कसैलाई पनि बोलाएन। र जम्मै मङ्पु केन्द्रित 2-4 जना के अरे प्रजातान्त्रिक मोर्चाका साथीहरूलाई राखेर, अफिसरहरू राखेर निर्णय लियो हामीलाई के पनि भनेर। र अत्याचार हामीलाई भएको कुरा अहिले हामी भेट्छौँ भन्दा पनि डाइरेक्टर हामीलाई कहिले भेट्नै दिँदैन, समय नै उसले दिँदैन। यतिसम्म कि हाम्रो निम्ति हामीले भनेर बजगाई जो हाम्रो एमएलए पनि होइन त बजगाईले चाख लिएर चाहिँ भेट्ने समय माग्दा पनि बजगाईलाई धरि उसले टारेर भेट्न, एमएलएलाई धरि भेट्न दिएन। र कुनै बजगाईले चाहिँ प्रिभिलेज कमिटीमा म कुरा राख्छु भनेर भन्दै थियो, उनले त गरेर र डाइरेक्टरले अहिलेसम्म हामीले भेट्न नचाहेको कुरा चाहिँ बडा हाँसउठ्दो र अलिक चित्त नबुझ्दो कुरा। बदमासी सार्वजनिक हुन्छ भनेर डरले हो। अब यसो हेर्दाखेरि मलाई त्यस्तै लाग्यो। हामी त्यही कुरा गर्छौँ त हामीसँग कुरा गर्दाखेरि हामी के गर्ने थियौँ? डाइरेक्टरभन्दा ठुलो अधिकार त हाम्रोमा छैन। हामी भन्न सक्ने थियौँ कि यहाँ यो कुरालाई यो बाटो यताबाट लाँदाखेरि यो कफीबारी जोगिन्थ्यो, रबरबारी जोगिन्थ्यो, जस्तो हामीले ग्रेफसँग कुरा गर्दै ग्रेफले हामीलाई स्पष्ट भन्यो हामी त बाटो त कसैको घर भत्केस भनेर भन्दैन, हामी त जोगाइदिए भन्यो जोगाइदिन्छौँ नि, हामीले केही असुविधा छैन भनेर ग्रेफको अफिसरले हाम्रो साथीहरूसँग कुरा गर्यो। अनि त्यसो गर्दाखेरि डाइरेक्टरले त्यो बदमासी गरेको भएन र अब धेरैजनाको घरहरू भत्किँदैछ। आफूले बाजेले रोपेको रुखहरू काटेर फरेस्टले लग्यो। अहिले हामी फरेस्ट डिपार्टमेन्ट त्यही भन्छौँ हाम्रो खेती किन उठाएर लाँदैछौँ, त्यसमा हाम्रो पैसा इन्भेस्ट भएको छ। डिपार्टमेन्टले एफोरेस्टेसन प्रोग्राम त्यो रुखहरू रोपेको हाम्रो फन्ड गएको छ त्यहाँ, त त्यो फन्डको गएको भएपछि त्यो रुख त हाम्रो भयो भन्दाखेरि अब त्यो कुरा गऱ्यो भने त हुनसक्छ भन्ने कुरा डिएफओले गर्यो। र यसो बुझ्दाखेरि चाहिँ हाम्रो डाइरेक्टरले चाहिँ रङ्गोलाई चाहिँ एकदम कुनजरले हेरेको जस्तो स्पष्ट लाग्यो हामीलाई। जो क्षतिपूर्तिको कुरा छ सर त्यहाँ त्यो के हुने रहेछ अब?
त्यो क्षतिपूर्ति चाहिँ भन्यो अझै पनि राम्रोसँग क्लेम गर्यो भने त्यो क्षतिपूर्ति अझै बेसी बढ्नु पनि सक्छ। अनि त्यो क्षतिपूर्ति जो डाइरेक्टरमा छ हामी भन्दैछौँ डाइरेक्टरले किन दिन्छ, त्यो त हाम्रो चाहिँ अगाडि चाहिँ एउटा कुरो स्पष्ट यो कुरा जान्नुपर्छ कि अगाडिको डिरेक्टरले के गर्थ्यो, प्रत्येक म्यानेजरलाई चाहिँ फन्ड एलर्ट गर्थ्यो। एफोरेस्टेसनको प्रोग्राम भनेर बेग्लै फन्ड दिन्थ्यो। त्यो फन्ड हाम्रो मजदुरहरूको नाममा आएको फन्ड लगाएर त्यो रुख रोपिएको थियो। अनि त्यो त हाम्रो धन भयो नि त, रङ्गोको धन भयो नि त, रङ्गोको म्यानेजरको अन्डरमा आएको फन्डबाट गरेपछि त त्यो रङ्गोको रुखहरू। त्यसकारण त्यो रुखहरू चाहिँ रङ्गोको म्यानेजरलाई जिम्मा दिनुपर्छ र त्यो रुखहरू चाहिँ पब्लिक हाम्रो रङ्गोको मजदुरहरूको घर सर बनाउनु के गर्नुलाई काममा लाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र अब त्यो भन्दाखेरि चाहिँ अब त्यसको निम्ति म्यानेजरले चाहिँ क्लेम गरोस् भनेर डिएफओले भन्दैछ। अनि त्यो गएर अब म्यानेजरसँग कुरा गरेपछि सायद कस्तो रूप लिन्छ त्यो चाहिँ भन्न सकिँदैन। अब नेक्स्ट पहल त अब यस्तो छ, नेक्स्ट पहल चाहिँ फेरि यस्तो यो दुर्भाग्यको कुरो हो। हामीले जति बेला ग्रेफले उ गर्दाखेरि आन्दोलन सुरु गऱ्यौँ, एउटा हामीले कन्भेन्सन गऱ्यौँ, त्यसको ठिक अलिक पछाडि पञ्चायत इलेक्सन आयो। यसो हेर्दाखेरि हामीले पञ्चायतलाई अर्को पार्टीलाई ठुलो पार्टीलाई धक्का दिनुलाई गरेको जस्तो बुझ्यो, तर वास्तवमा होइन। हामीले भोट पनि माग्यौँ, केही पनि गऱ्यौँ। हाम्रो जो सिन्कोना बचाउ अभियान थियो त्यसका अवश्य त्यसमा एउटा कुरा भयो, हाम्रो त्यो प्रमिनेन्ट एकजना वर्कर भनौँ साथी उर्गेन शेर्पाले नोमिनेसन फाइल गरेको थियो, इलेक्सन लडेको थियो। त्यति बेला मैले त्यो कन्भेन्सनमा भनेको थिएँ अब यो पञ्चायतको चिन्ह चुनाव आउँदैछ, यसमा जम्मै साथीहरू फ्री छन्, उनीहरूले चुनाव पनि लड्न सक्छन्, भाग लिन सक्छन् भनेर भनेको थिएँ एज प्रेसिडेन्ट मैले भनेको थिएँ। र त्यही अनुसार चाहिँ उर्गेन शेर्पाले नोमिनेसन फाइल गरेर गर्दाखेरि चाहिँ सिन्कोना बचाउ अभियानलाई दोष पनि लगायो। यिनीहरूले हामीलाई बिगार्न लागि यसो गरेको अब बिग्रियो पनि धेरै। अब अहिले पनि हामी जो कुरा गर्दैछौँ ठिकै अर्को इलेक्सन आउँदैछ फेरि, यो पनि दुर्भाग्यको कुरो हाम्रो लागि। धेरै अगाडिदेखि हामीले सोचिरहेको थियौँ यो भेट्नको निम्ति, तर हाम्रोमा चाहिँ उयो अब हाम्रोमा भनेको जस्तो फन्ड पनि छैन। अनि हामी गोजीमा हात हाल्दै आउँदैछौँ, आफ्नो गोजीमा हात हाल्दै आउँछौँ। किन भन्दाखेरि माने हामी त्यहाँ सिन्कोनावासी हौँ, हाम्रो भविष्य त्यहाँ छ र हामी पछाडि हाम्रो सन्तति त्यहाँ छ भनेर हामी त्यो विचार गरेर हामी आज आफ्नो गोजीमा हात हाल्दै आएको हौँ। यसकारण अब फेरि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गएर सोच्नुपर्छ। सबै समस्या उत्पादन गर्ने चाहिँ निर्देशक नै रहेछ डाक्टर सामुल राई नै। उहाँलाई अब रङ्गो बलगाउँ गैरीबासका तपाईँहरू जति पनि यो काम गरिरहनु भएको छ, फेरि जानुहुन्छ भेट्नु कि? हामीहरू अझै पनि उहाँलाई हामी भेट्न इच्छा गर्छौँ। भेट्ने हामी चिठी अगाडि पनि दिएको, उनले केही जवाब पनि दिएनन्। फेरि हामी उनी डाइरेक्टर हुन् हाम्रो, त उनलाई त भेट्नुपर्छ, त उनले समय दिएनन् भने फेरि हामी भन्छौँ। भेट्दा पनि भएन भने अब अन्तमा यदि हामीले भेट्नै सकेन भने अब के गर्नु। अब यसरी अहिलेको जमानाको प्रेसको माध्यमद्वारा डाइरेक्टरको कतिवटा कुराहरू हामीले बाहिर निकाल्नुपर्छ, जुन कुरा हाम्रो लागि स्वास्थ्यकर हुँदैन बगानको लागि। घेराउ पनि त गर्न सकिन्छ, घेराउ गर्न सकिन्छ, सकिन्छ त्यो कुरा पनि। न्यायालयमा जानु सक्नुहुन्छ, कोर्टमा जानु सक्नुहुन्छ। अब यो जम्मै कुरा चाहिँ फेरि कुरा चाहिँ के छ भने भरे जहाँ गए पनि कुरा आउँछ पैसाको, कसले दिने पैसा। हाम्रो त ठुलो त्यस्तो कुनै सत्ताधारी पार्टी छैन जसकोमा पैसा छ हामीलाई ब्याक गर्ने, यो कुरामा कसैको चाख पनि छैन। हुन त यसले रङ्गो सिन्कोना प्लान्टेसनको होल मजदुरहरूको भविष्य यसमा निहित छ, र पनि अब मजदुरहरू सुतेर बसिरहेका चाखै लिँदैनन्। र त्यसले गर्दाखेरि अब न्यायालयमा जाने धेरै अगाडिको कुरा छ, न्यायालयमा जाने थुप्रो विषय छ। डाइरेक्टरले अहिले एपोइन्टमेन्टको कुरा गरौँ, 4th ग्रेडको एउटा जम्मै त्यो स्याङ्सन पोस्ट हो, फाइनेन्सको त्यसमा केही छैन, त्यसको पैसा आइरहेको छ र पनि पोस्टहरू खाली छ, त्यहाँ एपोइन्टमेन्ट दिने सकेको छैन। अब त्यो पनि न्यायालयमा जाने कुरा हो, त कोही जाँदैनन्, सबैले हेरिरहेको छन्। सुबुको बाँदर जस्तो जम्मै बसेर हेरेको छ, कहिले झर्छ र खाउँला भनेर, त झर्नेवाला केही पनि छैन। र अब हाम्रो चाहिँ त्यस्तो अवस्था भयो, हामी गर्दैछौँ। हाम्रो चाहिँ सिभिक सेन्स एउटा त्यहाँ बस्ने मान्छे भएर हाम्रो यो उत्तरदायित्व भनेर हामीले गर्दैछौँ। यो हाम्रो यो भलन्टियरी काम हो, यो कुनै पोलिटिकल पार्टिजको होइन, कुनै उसको होइन। अब यसले गर्दाखेरि भविष्यमा कसो हुन्छ त्यो त भन्न सकिँदैन, तर हामी थाक्न चाहिँ थाकेको छैनौँ। सर एउटा के अरे जस्तो अब मदरल्यान्ड चाहिँ फरेस्टको रहेछ, तर अब त्यो सिन्कोना एरिया जुन चाहिँ छ त्यसको जम्मै क्षमता चाहिँ सिन्कोनाकै छ भन्ने कुरा आयो। अब यो पर्जापट्टाको कुरा उठिरहेछ, अब के गर्ने? अब फरेस्टसँग त फेरि पर्जापट्टा माग्न नसकिने, यो त बगानसँगै यसकारण मैले यो कुरा चाहिँ डाक्टर सामुलले अनेक बुझाउने चेष्टा गरेँ। एउटा बाबुले आफ्नो छोरालाई जमिन दिँदाखेरि कसैको पर्मिसन लिनुपर्छ भन्ने कुरा छैन। म यति जमिन दिन्छु, सर्वेलाई बोलाएर नापेर रेजिस्ट्रेसन गर्नु जाँदाखेरि हुने कुरा हो। यो त सिन्कोना डिरेक्टरको जमिन हो नि त, डाइरेक्टरले दिँदाखेरि सक्ने कुरा हो नि त। फेरि एउटा कुरा यसमा के छ भने यो जमिनको निम्ति अगाडि हामीले एक प्रकारको ट्याक्स, नोमिनल ट्याक्स, प्रत्येक मजदुरले घरको हेड अफ द फ्यामिलीले 1 आना गरेर डेली यसको ट्याक्स तिर्थ्यो।
त्यो ट्याक्स तिरेको रेकर्ड पनि छ, एक्विटेन्समा छ। अनि दोस्रो कुरा चाहिँ के छ भने यो जमिन चियाबारीको जस्तो होइन, हामीलाई खेती गर्ने जमिन काटेर दिनुपर्छ भन्ने कुरा छैन। यो जमिन अगाडि नै डिपार्टमेन्टले नापेर हामीले दिएको छ, त्यही जमिन हामीले कमाइरहेका छौँ। यो चाहिँ प्राय मोर देन 80 इयर्स माने 1953-54तिर यो सुरु भएको जमिन दिने भयो। त्यहाँदेखि हामीले आजसम्म कमाएर बसिरहेका छौँ। र यो खेतल्यान्डको जो जमिन पर्जापट्टा भन्ने कुरा डिपार्टमेन्टले चाह्यो भने सजिलैसँग दिन सक्छ। यसमा नयाँ जमिन पनि दिनु पर्दैन, केही पनि छैन, खालि हामीलाई कागजपत्र मात्रै दिनुपर्छ। यो कुरा सरकारकोमा बुझाउने हामीले मौकै पाएका छैनौँ। यसपालि हामीले कलकत्तामा गएर मिनिस्टर र सेक्रेटरीलाई यो बुझाउनु भनेको थियौँ, तर गोजी नै हाम्रो कमजोर भएर जानै सकेको छैन। त्यो तल जुन चाहिँ बाटो बनाउँदैछ नि सर, रोड, त्यसमा चाहिँ केही बगान श्रमिकहरूको जमिनहरू पनि दखलमा परेको छ भन्ने खालको कुरा आइरहेछ। तपाईँले यहाँ डिएफओसँग कुरा गर्दाखेरि त्यसको स्टाटस के हुने रहेछ, कसो गर्नुपर्ने रहेछ श्रमिकहरू त्यहाँ? जुन कुरामा हामी अनभिज्ञता थियौँ र हामीलाई जुन कुराको यहाँ क्लियर कन्सेप्ट भन्ने चाहिँ अहिलेसम्म अफिसरहरूले पनि दिनु सकेको थिएन। र यहाँ आएर बुझ्दाखेरि यो जमिनको जुन चाहिँ सिन्कोनाको जमिन छ, सिन्कोनाको जमिनमा यहाँ 3-4 प्रकारको जमिन, ग्रेफले जुन जमिन लियो त्यो एकै थरीको अथवा एउटै प्रकारको सिन्कोनाको जमिन भनेर सिन्कोनालाई मात्रै नोक गर्यो। तर यहाँनिर सिन्कोनामा 3-4 प्रकारको क्षति भएको देखियो। एउटा आयो सिन्कोनाको जुन चाहिँ क्रप्सहरू छ, जुन चाहिँ खेती छ, जस्तै कफी, रबरदेखि लिएर हाम्रो ट्रिजहरूलाई त्यहाँ फिलिङ भयो, हाम्रो थुप्रो त्यहाँनिर सम्पत्तिको नष्ट भयो। त्यो एक तरेलीको भयो, एक प्रकारको त्यो छ। अर्को हाम्रो सिन्कोनाको मजदुरको जमिन पनि ड्यामेज भएको छ, त्यो व्यक्तिगत सिन्कोनाको मजदुरको जमिन हो। अर्को कुरा सिन्कोनाको जुन चाहिँ घरहरू छ, त्यो घरहरू पनि ड्यामेज हुँदैछ, त्यो अर्कै तरेलीको कुरा भयो। अब के हुन्छ भनेर भन्दाखेरि डिएफओ साहेबले एकदमै राम्रो कुरा भन्नुभयो कि जसको घर ड्यामेज भएको छ, जसको घर ड्यामेज हुन्छ, जसको घरलाई क्षति पुग्छ, जसको रुखलाई क्षति पुग्दैछ, म्यानेजरहरूले त्यहाँको इन्क्वायरी गरेर त्यसको कति क्षतिपूरण हुन्छ डिएमलाई क्लेम गर्नुपर्छ, उसले व्यक्तिगत हिसाबमै पाउँछ भन्ने कुराहरू क्लियर भयो। जस्तै हाम्रो रोड बनाउँदाखेरि जुन चाहिँ लैन डाँडा जाने बाटोमा रुखहरू हालिएको थियो, त्यहाँकै एकजना स्टाफलाई, कर्मचारीलाई जिम्मानामा गरेर फरेस्टले दिइराखेको थियो, त्यसमा पनि हामी भुल बुझेर बसेको रहेछौँ। यहाँनिर आएर डिएफओ साहबसँग कुरा बुझ्दाखेरि हामीले भन्यौँ त्यो रुखहरूले त के अरे सिन्कोनाको व्यवस्थामा, सिन्कोनाको म्यानेजमेन्टले त्यसलाई कटाएर हाम्रो मजदुरहरूको घर रिपेयरिङ हुन्थ्यो, बनिन्थ्यो नयाँ। र अहिले त त्यसरी जुन प्रकारले के अरे मार्किनहरू लगाइराखेको छ, यो त अन्याय भयो। यो रुख कसले काट्छ अब भनेर भन्दाखेरि यदि सिन्कोनाको म्यानेजरले यो रुख काटेर म यो मजदुरको घर बनाउँछु भनेर मलाई एउटा लेखेर दियोस्, त्यहाँ के अरे व्यवस्थापनले काट्न सक्छ भन्नेसम्म कुरा त एकदम मुनासिब सजिलो खालको कुरा भयो। तर योभन्दा अगाडि त धेरै अर्कै प्रकारले हामीले ठाउँमा आएर कुरा नबुझेको जस्तो भयो। र अहिले डिएफओसँग आएर हामीले जुन चाहिँ एउटा वाद विवाद गर्ने वार्तालाप गऱ्यौँ, बडा खुसी पनि लाग्यो, किनभनेदेखि हाम्रो जमिन कमसेकम सुरक्षित रहेछ र हाम्रै यहाँनिर अफिसरहरूले, अधिकारीवर्गहरूले यसलाई सही प्रकारले सिन्कोनालाई सुरक्षित नराखेको जस्तो यहाँनिर प्रमाण नै भयो भनेर भनौँ न। उनको कंट्रोवर्सी नहीं है, उनको थोड़ा 1-2 चीज़ों की क्लैरिफिकेशन चाहिए थी, तो वो मिलने के लिए आया था। तो मतलब नाइस मीटिंग, तो उनको जो समझाना था तो बोल दिया। सर, हम लोगों का आगे से ही कहना था कि जो रोड बन रहा है वहाँ पर वो उसका सिन्कोना का लैंड है, लेकिन कॉम्पनसेशन जो था वो फॉरेस्ट को मैंने वो किया, तो सिन्कोना प्लांटेशन का कैसे मैंने फॉरेस्ट का हो गया, इस जमीन का कुछ इश्यूज वो बता रहे थे, ये क्या है सर? ये एक्चुअल में जब सिन्कोना प्लांटेशन के पास जो जमीन है वो एक्चुअली फॉरेस्ट लैंड ही है, वो परमिसिव यूज के लिए दिया गया है, मतलब उनको सिन्कोना कल्टीवेट करने का उस पर राइट्स है। तो इसीलिए जब डाइवर्शन करना होगा तो जो मतलब जिसका ओरिजिनली लैंड होता है तो उन्हीं के पास दे हैड अप्रोच। हम लोगों ने डायरेक्टर एंड अदर पीपल से भी बात किया कि इफ द लैंड हैड बीन ट्रांसफर्ड और म्यूटेटेड तो नो पेपर्स हैज शोन, तो इसीलिए वी हैड टू मतलब जो सेंट्रल गवर्नमेंट्स एंड स्टेट गवर्नमेंट्स का गाइडलाइंस है उसको मद्देनजर रखते हुए वी डिड व्हाटएवर वी हैड टू डू बेसिकली ये प्रोजेक्ट को आगे बढ़ने देने के लिए। दैट्स ऑल। जो वहाँ पेड़ था वो लोग बता रहे थे कि ये तो सिन्कोना ने खुद मैंने किया हुआ, तो फिर ये जो पैसा जो था क्षतिपूर्ति वो क्यों फॉरेस्ट को चला गया, ये भी बोल रहे थे। फॉरेस्ट को उनके पेड़ के पैसे जनरली नहीं जाते हैं, वो कुछ सुप्रीम कोर्ट का गाइडलाइन के मुताबिक जो लैंड है उसके पैसे जाते हैं, और उसके लैंड में जो
पौधा लगाना है उसके पैसे जाते हैं। टेक्निकली सिंकोना हैज नॉट पेड फॉर एनी पेड़ का पैसा, हाँ कटिंग का दे हैव हैड टू पे, बट नॉट पेड़ का पैसा एज सच। सिंस सिंकोना के पास परमिसिव यूज है, ये थोड़ा सा मतलब मैटर है, दे शुड मतलब उनका कोई ऑफिशियल से अगर मतलब डायरेक्टर है और somebody जो उनका ऑफिशियल पोस्ट पे है, इफ दे हैड रिटन कि उनको मतलब उनका पेड़ जा रहा है तो उसका भरपाई व्हाटएवर अभी भी दैट वाज डिस्कस्ड एंड दैट हैज टू बी रिटन टू द अप्रोप्रिएट अथॉरिटीज। उसके बाद इफ द अप्रोप्रिएट, क्योंकि ऐसा तो बहुत क्यूरियस केस, दिस इज अ वेरी यूनिक केस, तो वो कैसे करना है दैट मे बी टेकन अप इनटू कंसीडरेशन। वो लोग बता रहे थे कि जो श्रमिक थे, कुछ एक श्रमिक जिसका जमीन भी कटा हुआ है, उसका क्या होगा, उसको confirm। वही मैं बोल रहा हूँ, दे हैव टू राइट इट प्रॉपर्ली कि कितने श्रमिक है, 5 का गया है, 1 का गया है, 2 का गया है, वो ऑफिशियली उनको लिखना पड़ेगा टू एवरी स्टेक होल्डर। 2 साल पहले जब ये काम हो रहा था तभी भी, तब से कर देने पे भी ये हो जाता, बट एनीवेज दे कैन राइट एंड अभी भी इफ देयर आर एनीथिंग दैट कैन बी डन, दैट मे बी डन। तो जमीन अगर फॉरेस्ट का है तो वो लोग भी ये बता रहे थे कि जो फॉरेस्ट राइट एक्ट है उसके तहत तो पर्चा पट्टा देना चाहिए थे उन लोगों को, लेकिन ऐसा तो होता नहीं। ये क्या है? नहीं, उनको फॉरेस्ट राइट एक्ट तो तब दिया जाता है जब जो लोग फॉरेस्ट में जाके, फॉरेस्ट विलेजेस हैं तब है, जिसके पास कोई कागज में था ही नहीं। इनका हालत तो उससे काफी बेटर है कि इनका तो जो उनका कुली लाइन हो गया, उनका वो हो गया, सब कुछ कागज में ऑलरेडी लिखा हुआ है। तो देयर इज मतलब इनको फॉरेस्ट राइट एक्ट क्यों दिया जाता है कि जिसका कुछ भी नहीं है उसको एक पट्टा, मिनिमम अमाउंट ऑफ लैंड, लेकिन इनका तो पास वो राइट्स ऑलरेडी है, परमिसिव पोजीशन में है, ये तो हम लोग मान रहे हैं। जस्ट मदर लैंड फॉरेस्ट का होता है, मतलब मदर जो ओरिजिनली वो फॉरेस्ट लैंड था तो उन लोगों ने कभी उसको म्यूटेट किया नहीं है, म्यूटेशन हुआ नहीं है, तो इट स्टिल रिमेन्स एज फॉरेस्ट लैंड बेसिकली टू माई, अभी तक मेरे पास जितने पेपर्स आए, टू माई अंडरस्टैंडिंग एंड नॉलेज, वो अभी भी वैसा ही है। तो दैट्स हाउ इट वाज डन। तो फॉरेस्ट का समुदाय क्या होते हैं और सिंकोना प्लांटेशन का समुदाय क्या होते हैं उस एरिया को लेकर? पूरा सब क्षमता सिंकोना प्लांटेशन का है, मतलब व्हाटएवर द बेसिकली जो भी वो उस पर लिखा हुआ है, पूरा क्षमता सिंकोना प्लांटेशन का है। दे हैव फुल राइट टू यूज द सिंकोना के पेड़ लगाना और उसका जो चाशाबाद है वो करना, जो पर्सनल लोगों का लाइंस है उसके लिए जो जो राइट्स उनको दिए गए हैं, तो पूरा राइट्स उनके पास ही है। जैसे उन लोगों ने किसी कुली ने फॉर एग्जांपल घर बना लिया तो दैट विल नॉट बी टेकन अप एज एन एनक्रोचमेंट, वो वाला दैट इज परमिटेड टू देम। तो पूरा यूजेबल राइट उनका है, बट जस्ट सिंपली द लैंड स्टिल बिलोंग्स टू द फॉरेस्ट डिपार्टमेंट, बस इतना ही। तो जब ये रास्ता बनने के लिए वो खुदाई की काम चला, सर उस वक्त ही पता चला कि वो जमीन फॉरेस्ट का है। इसके आगे तो सब लोग मान रहे, अभी भी तो सबको, मतलब उनका तो काम में तो कोई असर नहीं पड़ रहा है, परमिसिव यूज तो ऑलरेडी दिया गया है उनको, उनका तो काम में कोई आके नहीं बोल रहा है कि आप पानी क्यों लगा रहे हो, आप इधर में ये खुदाई क्यों कर रहे हो, व्हाटएवर दे नीड दे कैन डू, उसमें तो कोई प्रॉब्लम नहीं है। जस्ट मतलब इशू ये है कि उन्होंने लैंड को बेसिकली, जो मुझे जितना समझ में आया कि म्यूटेशन नहीं किया होगा या म्यूटेशन का पेपर नहीं है, विच एवर वे इट कैन गो, मतलब ऑफिशियली वो लैंड फॉरेस्ट है, बस इतना ही है। उसका तो कोई मतलब हम लोग ये नहीं जाके बोलेंगे कि कल मैं आपके लैंड पे प्लांटेशन कर दूंगा, वो हम लोग नहीं कर सकते। सर एक छोटा सा कंफ्यूजन है, जैसे कि वो लैंड में सिंकोना प्लांटेशन जो हुआ था तो अंग्रेज के जमाने से हुआ था, ये फॉरेस्ट तो बाद में इंडिया बन के बाद में आया ना, तो फिर ये गड़बड़ कहाँ हो गया सर? नहीं, अंग्रेजों के टाइम पे भी फॉरेस्ट था 1866। उन लोगों ने क्या हुआ था कि सिंकोना को जमीन देने से लिए फॉरेस्ट से ही सिंकोना डिपार्टमेंट पे दे दिया था, बट वो लिखित में अभी भी उसको फॉरेस्ट लैंड ही रखा था बेसिकली। अगेन बोल रहा हूँ, परमिसिव यूज है उनके पास, नॉर्मल जगह की तरह नहीं है कि नॉर्मल फॉरेस्ट लैंड आपका हो गया कि कोई भी बैठ जाए तो इंक्रोचमेंट, उनके उधर इंक्रोचमेंट नहीं होगा अगर वो लेबरर है एंड उनका मैनेजर ने परमिट किया हुआ है वो लैंड देने के लिए, मतलब व्हाटएवर द रूल्स है बेसिकली, तो दैट कैन बी डन। तो ये इसमें कोई कंफ्यूजन नहीं था, अभी भी वो परमिसिव यूज में ही है। कंफ्यूजन इसीलिए हो गया कि वो रास्ते बनाने के टाइम पे उनका कुछ पौधा एंड 1-2 घर चले गए जो जिसके लिए वो प्रॉब्लम आ रहा है, पर बाकी तो इट वाज अ वेरी सिंपल। अभी भी हम लोग उधर में मतलब सिंकोना में जाके वी डोंट फाइल केसेस, और वो हाँ अगर टुमारो सिंकोना में कोई वाइल्ड लाइफ का केस हो गया कि किसी ने हिरन मार दिया या कुछ, देन वी विल गो एंड जो नॉर्मली भी करते हैं, बट अदरवाइज दैट वो वाले प्रॉब्लम्स उनमें नहीं है। रोंगो में एक घटना क्या हुआ था कि एक रोड बन रहा था, उसमें जो धुप्पी का पेड़ होता है वो कटिंग हो गया, और जो बगान का मजदूर है उनको वो देखरेख करने के लिए फॉरेस्ट ने जिम्मेवारी दिया हुआ, ये कैसे हुआ सर? ये इसका क्या हुआ था कि इसमें सिंकोना से कंप्लेन आया था कि काफी ज्यादा पेड़ काट दिया था, एंड देन द इशू वाज कि इसको मतलब सिंस इज फॉरेस्ट लैंड, अब आपके पास 1 या 2 पेड़ काटने का जस्टिफिकेशन हो सकता है, मतलब सिंकोना का मैनेजर, बट वो इतना सारा पेड़ तो नहीं कर पाएगा। मतलब इतना सारा पेड़ का तो इवन अगर नॉन फॉरेस्ट लैंड है फिर भी किसी के पास, वो तो हमारे पास ही डिपार्टमेंट के पास ही आना पड़ता है वेस्ट बंगाल एक्ट के तहत।
तो वही हम लोग कर रहे थे, बस उसका जिम्मा कर रहे थे। नाउ द पॉइंट इज कि सिंस वो सिंकोना का लैंड है, काफी दूर है डिपोज एंड एवरीथिंग, एंड तो वी डिसाइडेड कि ठीक है, इट इज नॉट अ वेरी कॉस्टली प्रोड्यूस, हम लोगों को भी आपका प्रोड्यूस लेके कोई फायदा तो है नहीं, तो वी केप्ट इट देयर बेसिकली कि आप लोग रख दो, बट आप लोग अभी उसका कोई यूजेज में मत कर दो, ना ही रास्ता खोल दो बेसिकली, क्योंकि रास्ता खोलने का वो फिर काफी कॉम्प्लिकेट हो जाता। तो वो सब हम लोगों ने नहीं किया कि बिकॉज वो लैंड सिंस वो परमिसिव यूज में है, अगेन अगर नॉर्मल जगह होता तो हम लोग लेके आते, बट सिंस परमिसिव यूज में है तो वी आर ओके फाइन, उसमें कोई इशू नहीं। वो श्रमिक मतलब उसमें एक भ्रम क्या चल रहा है कि जैसे कि आप ये जो जमीन था वो तो फॉरेस्ट का है, श्रमिकों को जितनी मांगे होते हैं, जैसे कि वो लोग बोल रहे कि पर्चा पट्टा वगैरह ऐसा कम ये क्षतिपूर्ति, ये फॉरेस्ट से डिमांड करें कि सिंकोना प्लांटेशन? वो लैंड फॉरेस्ट का है, लेकिन हर प्रतिपूर्ति वट एवर देयर इज दैट हैज टू गो टू सिंकोना। सिंकोना ने उन लोगों को दिया है। अगेन मैं बोल रहा हूँ, वो रास्ते की लैंड छोड़ के तो हम लोग तो सिंकोना का डेली टू डेली एक्टिविटीज में घुस ही नहीं रहे। वी आर नॉट एट ऑल इन्वॉल्व इन दैट। वो तो खुद ही अपना अपना जो जैसे पहले का चल रहा था वैसे ही चलेगा, उसमें तो कोई प्रॉब्लम ही नहीं है, इशू ही नहीं है। थैंक यू।